वेलकम ब्याक सप्लाई फेरि पनि मेरो च्यानलमा आज तपाईँहरूलाई कसरी म 180 को ब्लक पिस्टन फेर्दैछु अनि यसको इन्जिन कसरी रेडी पार्छु तपाईँहरूलाई देखाउँदैछु तपाईँहरू हेरिदिनुहोस् सब्सक्राइब गरिदिनुहोस् लाइक गरिदिनुहोस् सेयर गरिदिनुहोस् थ्याङ्क यू आज यसको हामी ब्लक पिस्टन फेर्न आँटेका छौँ यो चेन्ज गर्छौँ आज हामी यसको यो गएको छ अनि अब हामी यो सबै कार्बोरेटर खोलिसक्यौँ यहाँ टेन्सनर खोलिसक्यो माथिबाट आउट भयो अब हामी साइलेन्सर खोल्छौँ अनि यो बडीलाई खोल्दैछौँ हेर्दै बस्नुहोस् है यो साइलेन्सर खोल्छौँ अब हामी यो खोल्यौँ यहाँ खोल्दा मोबिल एउटा पनि छैन हो इन्जिन पुरै सुक्खा छ देख्नुहुँदैछ यो भयो तपाईँको क्लच प्लेट यो भयो तपाईँको प्रेसर खेलाउने पम्पलाई यो मेन हो पम्प ओइल पम्प र यो भयो तपाईँको टाइमिङ भाइब्रेटर भन्छ यसलाई यसलाई यसले तपाईँको इन्जिनलाई भाइब्रेट गर्ने कन्ट्रोल गर्छ हो अनि हेर्दै जानुहोस् को खोल्दै जानु खोल्यौँ यो भयो क्लच सबै सुक्खा पुरै ड्राई खत्तम क्लच हो क्लच प्लेट हेर्नु नि खत्तम रहेछ एकदम गोस क्लच प्लेट यो प्लेट राम्रो रहेछ यो प्लेट पनि राम्रो रहेछ झन्डै झन्डै राम्रो रहेछ चाहिँ यो हेड भ्याल पस्ने ठाउँ अब म पिस्टन खोलेर देखाउँदैछु तपाईँहरूलाई हेरिदिनुहोस् यसको सबै सिस मेरो देख्छ दागहरू यो दाग राम्ररी हेर्नुहोस् त यो खत्तम एकदम सिस भएछ मोबिल नभएर चाहिँ यसले चाहिँ न तान आउँछ न केही हुन्छ यो पनि गएको छ अब यसलाई चाहिँ हामी नयाँ लाउनु पऱ्यो नभए चाहिँ गाडी कुद्दैन यसलाई क्याम्पसाफ भनिन्छ यो क्याम्पसाफ थियो यो टाइमिङको पिनियन हो ब्यारिङ र दुइटा क्याम्प हुन्छ यसले चाहिँ भ्याल्भ खुलाउँछ अनि यो हामीले खोल्यो भ्याल्भको ठाउँ एकदम सुक्खा ड्राई भ्याल्भ चाहिँ नयाँ ब्लक पिस्टन आयो यो नयाँ पिस्टन हो यस्तो हुन्छ नयाँ पिस्टन र यो भयो नयाँ ब्लक ब्लक यस्तो हुनुपर्छ चिल्लो यस्तो चिल्लो हुनुपर्छ यो अब यो फिट गर्छु फिट भयो नयाँ ब्लक यो फिट भयो फिटिङ भयो हो ब्लक र अब त क्लच प्लेट म क्लच प्लेट नयाँ ल्याएको छु यसलाई भिजाउनु पर्छ मजाले लगाउँदा जहिले पनि ओरिजिनल लगाउनुहोस् डुप्लिकेट लगायो भने तपाईँहरूलाई एक दुई हप्ता बाद फेरि प्रब्लम दिइहाल्छ ल अब म क्लच प्लेट भिजाउनु पर्छ भ्याल्भ खोज्छु यो दुईवटा यसको लक र यसको लक खोल्नु पर्छ यो राम्रै छ खाएको छैन भ्याल्भ एकदम राम्रो छ यसलाई फिसिङ गर्नुपर्छ तर कति समय सामानहरू राम्रै हुन्छ त्यसलाई रिपेयर गर्दा चलिहाल्छ सबै कुरो फेर्नु हुँदैन धेरै चिज राम्रै हुन्छ अब म यसमा यसलाई यहाँ फेसिङ गर्नुपर्छ यो र यसलाई चाहिँ फेसिङ गरेर हाल्नुपर्छ सबै मैले उखाउनु पर्छ गरिसक्यो भ्याल फेसिङ गरिसकेर यो यस्तो हुनुपर्छ रिङ एउटा बस्नु हुँदैन दाग हुनुपर्छ रिङमा जसले चाहिँ तेल कम्ती खाने मिस नगर्ने सबै भ्याल फिटिङ गर्छौँ यहाँ सबै सक्यो यो यहाँसम्म पुग्यो भ्याल पाइयो सबै फिटिङ भइसक्यो टाइममा मिलिसक्यो कारबाट फिटिङ भएको छ ब्यारिङ छैन खत्तम भएको छ यस्तो ब्यारिङ हुनुपर्छ यसको ब्यारिङ पनि भइसक्यो सबै छैन ग्याप छ भयो यो हामीले सक्यो यसको इन्जिन फुल स्टार्ट भयो इन्जिन खत्तम पाऱ्यो सबै जोरदार भयो इन्जिन स्टार्ट भयो राम्रो साउन्ड आयो यति फेरेपछि तपाईँको ब्लक पिसेको चाहिँ इन्जिन नयाँ हुन्छ खत्तम
अब हामीले यो इन्जिन जोडिसक्यौँ, सबै रेडी भइसक्यो। अब यो ह्यान्डओभर हुन्छ मालिक ओनरलाई र तपाईँहरूलाई सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस् है, लाइक्स गरिदिनुहोस्। धन्यवाद।